नीलम कार्की निहारिकाको चिरहरण उपन्यासको एउटा सानो अंश, जहाँ भीमले द्रौपदीलाई भन्दै हुनुहुन्छ, पाञ्चाली एउटा कुरा अर्जुनबाट भुलभएकी सम्झाउँछ भने म उसको तर्फबाट तिम्रो समक्ष माफी माग्छु। उसको मनसाय तिम्रो हृदय विकसित पार्नु अवश्य होइन। मेरो पत्नी हिडिम्बा, पत्नी बालन धारा हुनुमा कुनै गुनासो छैन। दाजुको पत्नी देवकी हुनुमा कुनै चित्त दुखाइरहेन। नकुल सहदेवको पत्नीलाई बहिनी समान प्रेम भाव राख्छौ, परन्तु अर्जुनको कसैसँगको निकटतामा तिमीलाई मन पर्दैन। अर्जुन पश्चाताप यात्रामा रहेको बखत तिमीले कसरी समय व्यतीत गर्यौ मैले प्रष्ट देखेको छु। दिन रात छटपटाएकी थियौ। त्यस वक्त दाजुसँग बिन्ती बिसाएको थिएँ, अर्जुनलाई फिर्ता बोलाउनु उचित हुनेछ भने। दाजुले भन्नुभएको थियो, आफ्नो वचन र कर्तव्यको पथमा यात्रारत कर्तव्यनिष्ठ व्यक्तिलाई पथभ्रष्ट बनाउने चेष्टा राख्नु पाप हो, यसर्थ यो सम्भव छैन। यसपटक पनि अर्जुन कर्तव्यकै निम्ति प्रस्थान गरेका थिए। अब उनी यसरी लामो यात्रामा कहीँ जाने छैनन्। निश्चिन्त हुनु, आवश्यक परेमा उसको स्थानमा म प्रस्थान गर्नेछु र विगतलाई लिएर कसैप्रति पनि गोचबेच पान्छिनी छैन। द्रौपदी, तिमी जस्ती नारीबाट त झन् यो कदापि आशा रहँदैन पाञ्चाली। म पल पल वस्त्रहरणको पीडामा जलिरहेकी हुन्थेँ। मेरो खुला केस नै पर्याप्त थियो सबैलाई स्मरणको लागि। न्याय पाउने समय आउँदासम्म दिन कटाउने बहाना थिए। हाँसेको अभिनय गर्दै बचेका सबै दिनहरू अझ पनि मलाई बुझ्न सक्नुहुन्न भने यहाँहरूको भुल हो, मैले भनेकी थिएँ। रात त्यसरी नै त्यहीँ समाप्त भएको थियो। बिहानको भोजन प्रसाद भीमले भन्नुभयो, अर्जुन थकित भएर आएका छन्, आराम गरून्, हामी चार भाइ भोजन व्यवस्थाको निम्ति प्रस्थान गरौँ। अर्जुन, तिमी लक्ष्य प्राप्त कार्यसिद्धि गरी फर्किआए पश्चात तिम्रो आगमन उपलक्ष्यमा हाम्रो शुभचिन्तक र मित्र बनेका गन्धर्व बस्तीलाई आमन्त्रण गरी भोज गराउने हाम्रो पूर्व योजना थियो। यसबाट हाम्रो सम्बन्ध अधिक मजबुत हुनेछ। उनीहरू अर्जुनको यात्रा विवरण सुन्न लालायत पनि छन्। नकुले भन्नुभयो, सहमति भयो, चारै भाइ प्रस्थान गर्नुभयो। अर्जुन र म मात्र थियौँ कुटीमा। हाम्रा नजर समेत केही बोल्न सकिरहेका थिएन, कारण एक आपसलाई हेर्न सकेन। बारम्बारको प्रयास पश्चात नजर एक भए। त्यस पश्चात अर्जुनले निमेष मलाई हेरिरहनु भयो। मलाई पनि उहाँको मुहारबाट नजर हटाउन मन्जुर थिएन। मौन त भङ्ग भयो उहाँबाट। यहाँको विचारमा अप्सरालाई प्रेम गर्ने अधिकार प्राप्त नहुने नै हो त। मेरो त्यस प्रकारको धारणा कहिले रह्यो? त्यसो भए यहाँको तात्पर्य उनीहरूलाई पुरुषहरूलाई प्रेम गरिरहन सक्छन्, प्रेम प्राप्त गर्न सामर्थ्य राख्दैनन्, होइन? मैले बत्ती काट्दै सोधेँ। मेरो भनाइको तात्पर्य त्यो पनि थिएन, प्रति यो अज्ञानी द्रौपदीले त्यस अर्थमा मनन गरी बुझे। तिमीले बुझ्नुपर्ने बुझ्दिनौ र नबुझ्नु नसम्झनु पर्ने ज्यादा बुझ्ने सम्झने रोगमा छ। हो, यहाँ सत्य भन्दै हुनुहुन्छ, म बुझ्छु, म अज्ञानी छु। कसलाई कहिले सम्झन बुझ्न सकेको छु र आज पर्यन्त कतै गरेको दावा राखेर भने। त्यस वखत हामी अरूको सन्दर्भमा बस नगर्दा हुँदैन। हाम्रो दृष्टिकोणले अरूको जीवन हेर्नुभन्दा हामी स्वयंलाई आफ्नो दृष्टि दिउँ मन्जुर छ, परन्तु मलाई एक जिज्ञासाले विचलित तुल्याउँछ। भन, मेरी पाञ्चालीलाई विचलित तुलाउने के त्यस्तो जिज्ञासा हो? सर्वश्रेष्ठ धन्य अर्जुनले उर्वशीको प्रेम स्वीकार नगरी आउने कारण उर्वशी ऊ कसैकी प्रेमिका नभएकी भए तापनि अर्जुनबाट अस्वीकृत हुने नै थिइन्, कारण सबै तथ्यको कारण अवगत गराउन जरुरत हुन्छ र पाञ्चाली कुनै तथ्यबारे स्वजानकार हुनुपर्ने होइन र। म के भनौँ, म अनुमान मात्र गर्न सक्छु, अनुमान सधैँ सत्यको धरातलमा हुन्छ भन्ने हुँदैन नि। यसर्थ यहाँबाट नै जानकारी चाहेकी छु, यो बिहे पुरुषलाई त्यस्तै सुन्दर स्त्रीको प्रेममा पर्न केले रोक्यो? सर्वप्रथम यो पुरुष, यो पाञ्चाली, जसको लागि जगतका तमाम पुरुष मर्यादै गर्छन्, उनको पति हो। त्यो त्यही पत्नीको प्रेमले रोक्यो अर्जुनबाट निकट आउनुभयो। अर्जुन निकट आउनुभयो, मेरो प्रेम के त्यसो स्थान छ कतै? विश्वास छैन, म सधैँ अति व्यस्त रहँदाको हुँदा तिमीलाई ध्यान दिन असमर्थ रहेँ। त्यसको तात्पर्य तिमी गलत निष्कर्ष ननिकाल। व्यस्त भए कारण समय दिन सकिन भन्नुको तात्पर्य महत्त्व कम हुनु हो। मेरो त्यो यात्रा तपस्या प्राप्ति तिम्रो प्रतिज्ञाको निम्ति पनि थियो, तिमी त्यसमा हर्षित हुनुपर्ने होइन पाञ्चाली। म यस अर्थमा निकै हर्षित छु, यहाँ शस्त्र अस्त्रले सुसज्जित हुनुहुन्छ, गर्व पनि गर्छु। म प्रेम के भाषा बनिरहेको छु, तिमी भने विगत उत्खनन गर्नतर्फ पर्छौ।
विगत यी सबै कसरी विगत हुन सक्छ कि विगत नै वर्तमान बनेर रहेको छैन घटनाहरू सामान्य छैनन् इन्द्रप्रस्थबाट प्रारम्भ हुने हो भने सुभद्र यहाँको विगत कि वर्तमान एक उदाहरण मात्र ती सम्पूर्ण अति आवश्यक थियो तिमी बुझ्ने प्रयास गरेर भन्छ हो अब हामी निष्कर्ष नजिक छौँ सोध्न जमर्को गरे कि पनि त्यही हो के हामी नारी जाति सदा आवश्यकता मात्र हौँ कञ्चनी तिम्रो धेरै नै बुझ्न नसक्ने भए मेरो घाउ दुख्ने गर्छ तात्पर्य यो अर्जुन समेत तिम्रो यो घाउ हो घाउ हो त्यसो नभन्नुहोस् न हजुर कसरी घाउ हुन सक्नुहुन्छ हजुर द्रौपदीको शरीरको महत्त्वपूर्ण अङ्ग यतिका वर्ष पश्चात हाम्रो मिलन भएको छ तिमी मेरो प्रतीक्षामा आउली आधिकताका साथ स्वागत गरौली भनी निमनभर कल्पनै आइपुगेको थिएँ परन्तु तिमीलाई यो अर्जुनको परवाह नै रह्यो तिमीले आफ्नो अमूल्य समय केवल भीम दाजुसँग बाँड्न मन परायो बाटीका बिच जुनैले रात तिमी दाजुसँग एकान्तमा थियो कार्यव्यस्ततामा टाढा टाढा हुँदा तिमीबाट नै धेरै टाढा पुगेछ हृदय बुझाएँ आफ्नै कारणले पाञ्चालीको जीवनमा अर्जुनको कुनै महत्त्व शेष रहेनछ रहनेछ दुःख मनाऊ त्यो अर्जुनको